sir. Ready. This is our topology for today. Are you Amro Tapiko topology? This is my inside area. Inside means this is my lane network. And this is my DMZ is a public facing server or YSMA. Are you outside pala outside pala? And you ISP router la ISP router you. यसरी बुझ्नु पर्यो मोटामोटी बुझ्दाखेरि. So over here in this my topology, I have to enable the ZVF features on this router la. ZVF. ZVF stands for zone based firewall. Right? Based firewall. It allows the same as a firewall technology. The firewall technology like a ESA firewall. Firewall. क्या बात है यार? Technologies. But differences over here is you have to you have to enable or you have to make the each and everything over here in the routers, because router is for the routing, it's not for a firewall. So we are going to convert this router as a firewall. So what to do? We have to create the zone. We have to create the we have to assign the zone under the interface, so that you have to start the firewall technology from the basic to modern firewall, and finally it will work as a stateful firewall. Stateful firewall. So let me create the first zones and second, and I will assign the interface under the zone, and then after finally I will create the class map, policy map, and then finally zone peering. So अब हामी सुरु गरौँ होला सबै सरल हो. फर्स्ट अफ अल व्हाट टु डु, हामीले दुई तीन पल्ट गरिसक्यो यो कुरालाई हैन, त्यो भएर बार पनि भन्नु पर्दैन. फर्स्ट अफ अल म फायरवलको जोन बनाउँछु के छ. ओके, सुरुमा म पिङ गर्छु ल, बस्दैन पिङ गर्छु. पिङ हुन्छ हुँदैन ल, ताकि भरे रिचेबिलिटी समस्या हुन्छ फायरवलले गर्दा ब्लक भयो भने एउटा फेरि बाना नमिलोस् ल. पिङ 192.168.1.1. oh it's 3.1. I'm able to reach to 3.1. This is ISP router 3. 4.1 भनेको router 4 DMZ को तपाईको राउटर 4 र 3 भएपछि भइहाल्यो, रिचेबिलिटी भइहाल्यो ल. बीचको कनेक्सनलाई गर्नु पर्दैन ल, किनभने पर लुपमा भएपछि त बीचको पर्छ त हिमाल सर, पर्दैन. So now the second thing is what we have to do. I have to create the zones. Let me create the zone over here. Okay, zone security. अब त तपाईहरुलाई अलिकति कन्फिडेन्स भइसक्यो, त्यो भएर वास्तवमा इनसाइड लेखिदिन्छु म. Zone security, क्या बात है, एक्सपो भएछ त. Zone security, yes, outside. Zone एक्सपो भएछ फेरि. Zone security DMZ तीनटा जोन मानिन्छ. यसलाई इन्टरफेसमा एप्लाई पनि गर्दिहाल्छ हिमालसरलाई. इन्टरफेस F0/0 इट्स इनसाइड हैन. एन्जलको लागि म यसो गर्छु ल, फर एन्जल यसो गर्छु. यसो गर्दा सजिलो हुन्छ र एन्जललाई यो ठ्याक्कै आउनु पर्यो नि एन्जलको लागि. Where is my notepad? F0/0. Then what to do? Zone member. क्या बात है, मेरो कीबोर्डले के गर्दैछ? Member हैन. Zone member security inside and interface F0/1. त्यसपछि what? The zone member security or DMZ and interface S0/0 and a 1/0. And त्यसपछि zone member the security. I think it's outside, right? Outside. हैन, यो भनेको तीनटा मेरो भयो. अब यो जसै मैले फायरवल सेक्युरिटी फिचर्स मैले अन गरे, सेक्युरिटी यो गरे, अटोमेटिक मेरो कम्युनिकेसन ब्लक हुन्छ. अब फायरवलको रुल लागू हुन्छ. तर एउटा डिफरेन्सेस के छ भने यसमा फायरवलको लेभल इन्टरफेस मिस्टेक गर्नुभयो जस्तो लाग्यो. कहाँ हो बताउ एन्जल? S0/0 हुनुपर्ने 1 गर्नुभएको छ आउटसाइड.
हैन एस0 साथ 0 हो नि त 1 भएछ ओके ओके थ्यांक यू एन्जल वेट ए 0 यस एउटा इन्टरफेस छ नि त हैन म कन्फ्युज भएछु ल चलो यसलाई एप्लाई गरिदिन्छु एन्जल पनि धेरै जान्ने भइसक्यो आजभरि वास्ता मलाई बहुत खुसी लाग्न थाल्यो यसलाई म पेस्टिङमा हाल्छु यहाँनेरि पेस्ट यो भइसक्यो ल अब अर्को त सेम टु सेम एउटै छ र तपाईलाई के टेस्टिङ गर्नु पर्यो मैले वास्तवमा यहाँ पिङ गर्दाखेरि पिङ जाँदैन वास्तवमा फायरवल पोलिसी लागू भयो पोर्ट 3.1 मा जाँदैन 4.1 मा जाँदैन अब यदि तपाईहरु जानु लाउनुहुन्छ भने पोलिसी दिनु पर्यो ल बुझ्नुभयो नि 4.1 मा जाँदैन अब पोलिसी लगाउँदाखेरि कसरी लगाउने भने आन्सर वास्तवमा कि त तपाई एसीएल युज गर्न सक्नुहुन्छ कि तपाई डाइरेक्ट तपाईको प्रोटोकललाई डिफाइन गर्न सक्नुहुन्छ र म्याच गर्न सक्छ आन्सर बुझ्नुभयो नि आन्सरले गर्नु भयो एसीएल वाला वास्तवमा मैले गर्नु भनेको थियो गर्नु पो गर्नु भएन गरेको छैन हौ सर उसले नि यहाँ हुला वास्तवमा एसीएल वालाले हेर्दा पनि सुरुमा आन्सर बुझ्नुभयो हजुर गोविन्द जी तपाईले गर्नु एसीएल वाला गर्नु हो एसीएल वाला गया छैन सर क्या बात है सरोजले चाहिँ पक्कै गरेर सरोज अधिकारीले चाहिँ सरले गरिदिनु पर्ने स्थिति आयो सर राइट गाह्रो भइहाल्छ त हैन कोही बात नहीं चालू गरौँ एसीएल वाला गर्दा पनि हुन्छ पुरानो वाला गर्दा पनि हुन्छ मतलब आई थिंक मतलब पहिला पुरानो वाला गरेर एसीएल वाला थप्दा पनि हुन्छ आन्सर बुझ्नु जे गर्दा पनि इच्छा कुरा ल बस्यो गर्छु इनसाइड देखि आउटसाइड चाहिँ म तपाईको पुरानो वाला गरिदिन्छु अनि तपाईको आउटसाइड देखि तपाईको डीएफजेड मा अथवा आउटसाइड देखि इनसाइड चाहिँ एसीएल वाला गरिदिन्छु ल आन्सर हजुर हजुर त्यसो गरौँ कुछ भी नाम राख्दाखेरि हुन्छ तपाईको इच्छा होला वास्तवमा मैले फाइल भन्छ नाम जे राख्दा भन्छ इच्छा कुरा वास्तवमा जरुरी छैन त्यही राख्नु पर्छ न वास्तवमा सुरुमा क्लास म्याप यो अझै ध्यान दिनु तपाईहरुलाई किनभने स्टुडेन्ट कन्फ्युजन हुन्छ यसमा आन्सर पोलिसी म्याप क्या बात है यार पोलिसी म्याप अन्तरको के अन्तिममा फाइनली एप्लाई ल यो तपाईको टेक्निक भनेको एमपीएफ ल मतलब मोडुलर पोलिसी फ्रेमवर्क ल सिस्कोको सो नाउ नेक्स्ट इज व्हाट लेट्स क्रिएट द नाउ क्लास म्याप इस क्लास म्याप भनेको ट्राफिकलाई क्याच गर्ने क्लास म्याप टाइप मा के गर्ने इन्स्पेक्ट वाला गर्ने इन्स्पेक्सन and match any traffic what any name you can give ल मैले दिए मान्ने इनसाइड हैन अथवा इन तपाईको जे राख्दा हुन्छ तपाईको क्लास म्याप सीएम क्लास म्याप इनसाइड राख्दा हुन्छ इच्छा कुरा ल सीएम इनसाइडै राख्दिन्छु म के लेख्ने गर्नु भयो आन्सर हजुर सर म्याच प्रोटोकल आईसीएमपी गरे पिङलाई मात्रै अलाउ गरे अहिले वास्तवमा स्टेप 2 मा वास्तवमा अनि क्लास म्याप क्लास तपाईको पोलिसी म्याप सरी पोलिसी म्याप अब त्यो माथिल्ला के गरोस् ल हैन अनि टाइप इन्स्पेक्ट म्याच एनी हैन तपाईको यसमा म्याच गर्नु पर्दैन सरी सरी इन्स्पेक्ट मात्रै गर्ने ल आन्सर अनि पोलिसी म्याप हैन इनसाइड टु आउटसाइड ओयुटी आउटसाइड ठीक छ त्यसपछि अब के गर्दिने हामीले माथिकोलाई क्लासलाई तान्ने ल क्लास आउटसाइड ल सीएम सरी इनसाइड अब थर्ड भनेको एप्लाई गर्दिन त जोन पियरिङ गर्दिन त्यसलाई जोन पियरिङ पनि भन्छ जोन पियर अनि सेक्युरिटी इन्स्पेक्ट गर्नु पर्यो छैन कस्तरी ए इन्स्पेक्ट गरिन ल मैले क्या बात है यार इन्स्पेक्ट हैन चेक गरोस् ल त्यो सीएम इनसाइड भनेर चेक गरोस् ल भन्दा हिमाचल बुझ्नु भयो नि जोन पियर सेक्युरिटी आन्सर भयो हजुर जोन इनसाइड टु आउटसाइड हैन बुझ्नु भयो नि सोर्स इनसाइड बाट ट्राफिक जाँदाखेरि डेस्टिनेसन हैन आउटसाइड जाँदाखेरि टुवर्ड द आउटसाइड जाँदाखेरि ल
अब सर्भिस पोलिसी टाइप के गरोस् इन्स्पेक्ट गरोस् हिमाल सर अनि पोलिसी म्याप इनसाइड टु आउटसाइड सबैले चेक गरौँ वास्ता कहीँ स्पेलिङको मिस्टेक भएन नि मतलब एन्जेल छैन सर अब यसलाई अप्सन छैन भने म कपी गरेर पेस्ट गरिदिन्छु साथीहरु कपी गरे पेस्ट गरे R2 मा आन्सर बुझ्दै हुन्छ नि त्यसको के डाउट छैन नि गाड्दै के छैन नि हजुर हजुर हिमाल सर हजुर सर छैन सर अब त त्यो भयो होला अब त त्यो बानी भएर 3 दिन भइसक्यो सुरु गरेको हामीले है हजुर सर हजुर यो हिजो सकिन्थ्यो हिजो नेटले गर्दा हैन सर हजुर हजुर अर्को हिजो टार्गेट थियो यहाँ हेरौँ ल यो भयो मेरो ल मैले एन्ड गरे मैले मान्नु अब म उताबाट पिङ मार्छु पिङ हुन्छ नआउँछ पिङ भयो हिमाल छ हजुर सर भयो अब यस्तो हुन्छ ल बस्दा मैले कि त टिसीपी लाई एलाउ गर्नु पर्यो कि युडीपी लाई गर्नु पर्यो कि त त्यसो गर्दा कि त टिसी बाट चल्ने सबै ट्राफिक जाने भयो त R1 देखि म त R3 जान्छ जाँदैन आन्सर हजुर हजुर अथवा यहाँ यसरी गरौँ यो गर्दा चाहिँ युडीपी यदि मैले तपाईको यो आउटसाइडबाट तपाईको इनसाइड मा मैले युडीपी अन गरे भने त सबै युडीपी ट्राफिक सबै एक्सेस गर्नु पाउँछ भन्दा R4 मा भन्दा आन्सर DMZ तिर हजुर म सिर्फ टेलनेट मात्रै सक्छु ल बुझ्नुमा नि हजुर त्यसको लागि चाहिँ म के गर्ने आन्सर यो सेम टु सेम एउटै यो माथि एसीएल क्रिएट गर्ने ल खडा गर्ने एसीएल यहाँ गर्ने खडा कपी गर्छु ल वास्तवमा यो अर्को कपी अर्को बनाउँछु छिटो होस् भन्नु लागि हिमाल सबैले गरेको टाइम सेभिङ होस् भनेर यहाँ हेर्नुहोस् क्लास म्याप यसलाई म के गर्दै आन्सर मान्ने DMZ तिरको ल बुझ्नुभयो नि आन्सर हैन अथवा आउटसाइड राखिदिन्छु ल आउट OUT आउटसाइड आउटसाइड राख्छु इच्छा कुरा हो अनि ICMP मा यो तरिकाले दिएर यो डेन्जर लाग्यो ल मलाई प्रश्न बुझ्नुभयो नि मैले यसो गरे त यहाँ हिमाल छ एक्सेस लिस्ट 1112 परमिट TCP host 192.168.3.1 host 192.168.4.1 मा जाँदाखेरि इक्विभ्यालेन्ट टु 23 केवल टेलनेट मात्रै चलाउँछ आन्सर कस्तो अरे हजुर टेलनेट मात्र चलाउँछ म्याच एक्सेस ग्रुप होला यसको मतलब एक्सेस ग्रुप 112 भयो आन्सर हजुर अर्को पोलिसी प्याड आउटसाइड टु के आन्सर टु DMZ ल ठीक छ अनि तपाईको यो यसको के हुन्छ क्लास म्याप आउटसाइड हुन्छ इन्स्पेक्ट जोन पियर सेक्युरिटी जोन आउटसाइड टु DMZ ल सोर्स आउटसाइड देखि ट्राफिक आउँदाखेरि अनि डेस्टिनेसन कहाँ जाँदाखेरि हिमाल छ DMZ जाँदाखेरि ल अनि यसमा यो माथि कपी गर्ने पोलिसी म्याप आउटसाइड टु DMZ साइड ठिकै छ ल आन्सर बुझ्नुभयो मेरो कुरा हजुर म एउटा काम पनि गरे यो एप्लाई गर्दा एउटा काम पनि गरेर छु ल वास्तवमा एउटा सानो काम गर्छु by default right now I am able to ping from R1 to R3 right because I have already selected the ICMP protocol answer that means I can do the trace route or route and as well as the ping and ping related all the other services I can access from the R1 to R3 ल भन्दा बुझ्नुभयो नि यहाँ गर्दा हुन्छ ल वास्तवमा यहाँ पिङ मेरो भयो अब ICMP मा हुन्छ म त हिमाल सर ट्रेस भन्ने ल बुझ्नुभयो नि के हुन्छ अरे यो पनि भयो हिमाल सर बुझ्नुभयो ट्रेस के भयो हिमाल सर अन्त हजुर सर अब यो भइसकेपछि वास्तवमा म यसो गर्छु ल वास्तवमा लेट मी मोडिफाई द आवर क्लास म्याप पोलिसी हाउ टु मोडिफाई हाउ मे आई मोडिफाई modifying means I am going to select the one more protocol. This protocol is TCP. R2 बनाउँछु यहाँ के हाल्छ आन्सर यसमा TCP मा हाल्छ TCP हाल्दा के एनेबल हुन्छ के टेलनेट पनि इनेबल भइहाल्छ TCP मा चाहिँ टक्क नुक्छ इनेबल भयो भएन भयो do so running
section, what is the our command class map? हैन त्यसपछि म यसलाई कपी गर्छु अनि यसलाई पेस्टिङ मार्दिन्छु ल अनि देन म्याच हैन अब हुन्छ ल एक्सेस ग्रुप छ प्रोटोकल छ क्लास म्याप छ हैन यो क्लास म्याप छ प्रोटोकल छ ल म के गर्छु आन्सर प्रोटोकल टीसीपी मार्थे मैले टीसीपी मार्ने बित्तिकै के हुन्छ त वास्तवमा के हुन्छ त भन्दाखेरि के हुन्छ आन्सर यो गर्ने बित्तिकै अब हिमाल सर भन्नुहोस् के हुन्छ टिसीपी जति उ हुने भयो नि त हैन सर अब चालु हुने सबै मेरो चाल चल्ने भयो जस्तै हजुर, आर3 मा मैले टेलनेट गर्छु आर3 मा ल प्र्याक्टिसको लागि लाइन VTY 0 to 4 गर्छु आन्सर क्या बात है VTY 0 to 4 पासवर्ड सिस्को एन्ड लगिन IP HTTP सर्भर राइट SER सर्भर अनि IP HTTPS सेक्युर सर्भर क्या बात है यो पनि भयो और टीसी मा चल्नेहरु जुन छ जे छ टीसी मा चल्ने SSH छ जेसुकै होस् सबैलाई हुन्छ आन्सर हजुर चल्छ आर मा गए आन्सर यहाँ हेर्नुहोस् अब यसो गर्छ टेलनेट 192.168.3.1 भयो अब HTTP चलाउँछु ल पोर्ट नम्बर कति दिने आन्सर मैले यो पनि ओपन भयो हैन इन्जिन HTTP हजुर तपाईको अर्को 443 गर्छ त्यो पनि के हुन्छ ओपन हुन्छ अब त्यो हुनु भएन ल वास्तव स्पेसिफिकेसन गर्ने र ट्राफिकलाई स्पेसिफाइड गर्ने त्यसको लागि मैले के गर्छु भने भन्दा आउटसाइड देखि DMZ पछि के गर्छु यो गरेको छु ल वास्तव पछि हाम्रो रियल फायरवलमा पनि यही हुन्छ आन्सर यसरी नै गर्नुपर्छ हामीले भयो आन्सर हजुर हजुर टेलनेटलाई मात्रै गरिया छ अहिले हजुर हजुर यसलाई म के गर्छु करेगा अनि R2 में लगाएर के करेगा पेस्ट करेगा ल एन्जल का मिस्टेक भयो हैन सर हैन हामीले एक्सेस ग्रुप थाल्यौ न के पो भयो यहाँ No specific protocol configured in class CM outside for inspection. Class map outside भन्ने कहाँ इस्यु आयो म्याच एक्सेस ग्रुप भन्यो त्यही भयो छैन एकछिन यो पोलिसी म्याप टाइप इन्स्पेक्ट हैन अनि PM आउटसाइड टु इनसाइड अनि तपाईको PM तपाईको CM PM क्लास के हो एक्सेस ग्रुप चाहिँ हाम्रो कहाँ छ वास्तवमा पहिला मैले के बनाए पहिला क्लास म्यापमा मैले के गरे तपाईको म्याच एक्सेस ग्रुप 1 and 2 गरे ACL लाई मैले म्याच गर्दै आउँछ एक्सेल सिटै बनाएको हैन नि त सर हैन र कस्तो रे ए बनाएको त मास्तिर अनि यसको चाहिँ बनाएको छ पोलिसी म्याप टाइप अनि इन्स्पेक्ट PM आउटसाइड टु DMZ ल यो त नाम हो अनि तपाईको क्लास नो आउटसाइड अल द प्रोटोकल विल बी इंस्पेक्टेड कोई प्रॉब्लम छैन आन्सर कोई प्रॉब्लम छैन ल कोई प्रॉब्लम नहीं है ल यति गर्नुहुन्छ है म R3 बाट गर्छु ल बता R बाट आन्सर बुझ्नुभयो हजुर यो किवर्ड त भनेको हैन नि त वास्तवमा सबै इन्स्पेक्ट गर्छ गरोस् न ल गर्न दिउँ न त ल आन्सर बुझ्नुभयो हजुर सर हजुर R3 बाट तपाईको म कहाँ गर्ने आन्सर अब R4 मा जान्छु पिङ 192.168.4. क्या बात है 4.1 पिङ भयो त आन्सर भएन सर भएन किनभने त्यो पेज ICM ले हामीले अलाउ गरेको छौं न हैन तर हामीले टेलनेट गरेको छौं गोविन्दजी टेलनेट पनि कसरी गरेको छौं भने वास्तवमा टेलनेट हामीले कसरी गरेको छौं भने वास्तवमा त्यो फेरि होस्ट गरेको छ यो होस्ट बिल्डै भन्छ र सोर्स डेस्टिनेसन आन्सर मैले R4 मा म टेलनेट अन गर्छु र लाइन VTY 0 to 4 पासवर्ड सिस्को लॉगिन चलो एक दुईटा काम पनि गरिदिहाल्छु IP HTTP सर्भर IP HTTP
सेक्युर सर्भर यो पनि गयो मेरो आर्कपोर्टमा। चलो यहाँबाट अब टेलनेट मार्छु ल। टेलनेट तर मेरो एसीएल मा पोलिसी के छ सोर्स इन्टरफेस लुप ब्याक कति गर्नु आन्सर मैले 0 किनभने सोर्स र डेस्टिनेसन मिलेको छ छैन भन्नु त यहाँ हिमाल छ हजुर सर यदि सोर्स याद यो गर्नु आयो भने मात्रै डेस्टिनेसन यहाँ जाने त गर्ने जो पाए त्यो हुँदैन डाइरेक्ट टेलनेट चाहिँ हुँदैन है भयो हिमाल छ हजुर सर आन्सर गयो हजुर सर हो गयो सर अब मेरो खुस रेजल्ट छैन एसटीटीपी हुन्छ हुँदैन मेरो आन्सर अब एसटीपी हुन्छ सर अब त हामी हुँदैन। आन्सर जब यो हुँदैन र आन्सर कस्तो रह्यो हुँदैन हजुर एन्जल बुझ्दैछौ हजुर त्यो के भनेको यो म्यासेज भने वास्तवमा बाइ डिफल्ट द प्रोटोकल यसको नेटिभ फर्म द प्रोटोकल म्याच गराउनु पर्यो नि त आन्सर त्यो भएन भनेको एसीएल सबै म्याच गर्छ भनेको उसले वास्तवमा बुझ्दैन अब एसीएल बेस गर्छ भनेको बुझ्नुभयो आन्सर 23 मात्रै दिएछ नि हैन हामीले ओहो हो फेरि एसीएल एड गर्छ आन्सर यता के गर्छु म फेरि एड गर्छु एसीएल ल हुनुपर्छ बुझ्नुभयो यो के अलिकति फाइबर जस्तै नै भयो आन्सर बुझ्नुभयो भएन हजुर फाइबर जस्तै ए, हजुर। फाइबर नै भयो यो चाहिँ बुझ्नुभयो नि अब फाइरल यही हो फाइबर नै भयो त्यो ओहो हिमाल सही भयो के ठीक गर्छ ल अब हिमाल सर बुझ्नुभयो नि टुल सो रनिङ सेक्सन व्हाट हिमाल सर access list एक्सेस लिस्ट and right now I have the how many मतलब line of still 2 line ना बुझ्नु पनि the first is for the allowing the tail lead from inside outside to DMZ and second is what www or website okay from outside to what Himal sir outside to DMZ ल तर यहाँ फेरि हाम्रो सोर्स छाने थियो त्यही सोर्स गर्नुपर्छ अहिले एन्जल ल सोर्स इन्टरफेस लुप ब्याक 0 ओपन भयो एन्जल तपाईहरु कन्फ्युज चाहिँ नहुनु होला अघि त तपाईले सोर्स हान्नु भएको थिएन त्यो ओपन भएर चाहिँ डबल नै आन्सर फेरि त्यहाँ तपाईले कि त एनी गरिदिनु पर्ला त्यहाँ के गर्नु पर्यो आन्सर एनी गर्दियो भने चाहिँ सबै खानी हो फेरि हजुर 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 कि त एनी गरिदिनु पर्यो कि त बाइ डिफल्ट सोर्स कुन हुन्छ आन्सर भनेको यो आइपी लाई डिफाइन गर्नु पर्यो यो आइपी लाई बुझ्नु न यो एक्जिट इन्टरफेस 23.2 गरिदिनु पर्यो ल एन्जल बुझ्दैछौ सर यसमा यो स्पेसिफिक युआरएल लाई मात्र म्याच गराउने फिचर छैन त्यो त एन बारमा हुन्छ नि त मतलब के पो एन बारमा या तान्दाम हुन्छ ल भन्दा केही प्रब्लम छ एन बारमा के गर्दा हुन्छ यहाँ तान्दाम हुन्छ ल एन बारको हामीलाई थाहा छ मतलब तपाईको मार्किङ सिस्टम थाहा छ हामीलाई त्यो मार्क गर्न तल तान्ने ल तर यस्तो हो नि त वास्तवमा तपाईको आइपी एड्रेस स्पेसमा ब्लक सलक हुन थाल्यो भने त लेयर ब्लक हुन थाल्यो भने त त्यो पनि हुन्छ नि त ठुलो कुरा हैन नि त आन्सर आखिर त्यो मतलब साइट भनेकै तपाईको लेयर 3 को मतलब एक्सटेन्सन फर्म हो कि न आन्सर हजुर लेयर 7 हो हैन हजुर के छ ठ्याक्कै फाइरल भनेको यही हो ल के छ बुझ्यो मेरो कुरा हजुर ठ्याक्कै यही हो ल यस्तै हुन्छ ल लाइफ लङ फाइरल भनेको यस्तै हुन्छ भनेपछि त बहुत स्टेटमेन्ट पो दिनु पर्ने रहेछ यतै हजुर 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 जुन जुन छ त्यसलाई स्टेटमेन्ट दिने फेरि तपाईले सिस्को एएसी फाइरल पढ्नु भएन अरु फाइरल चाहिँ प्राय ग्राफिकल हुन्छ त्यो इन डेप्थ नलेज हुँदैन के भन्नु भित्र के हुन्छ बुझ्यो नि हजुर सर हजुर सिस्को फाइरल चाहिँ प्राय सबै कुराहरु हुन्छ वास्तवमा अनि सबै कुराहरु तपाईको डिफाइन हुन्छ वास्तव त्योबाट तपाईलाई थाहा हुन्छ इनसाइड पनि के हुँदैछ आउटसाइड के हुन्छ भनेर हैन सर जस्तै हामीले यो राउटरलाई एज अ फायरवल चलाउँदाखेरि राउटिङ परफर्मेन्सहरु डिग्रेड हुने केही असरहरु त्यस्तो प्रोसेसहरु आइपुग्ने त हुँदैन नि सर नर्मली यहाँ राउटिङ हुँदैन नि त राउटिङ त मैले स्ट्याटिक राउटिङ हुन्छ त्यसको के असर पर्दैन ल वास्तवमा डाइनामिक राउटिङ हुँदा पनि के असर पर्दैन डाइनामिक राउटिङ हुँदा पनि के हुन्छ भने यति बीचमा राउटिङ भइरहेको छ बुझ्नुभयो नि यति र यतिको बीचमा राउटिङ भइरहेको छ बुझ्नुभयो नि भएन आन्सर हजुर हजुर यो बोर्डर राउटरले चाहिँ दुईटैको रुट लिन्छ ल बुझ्नुभयो नि के असर परेन नि त त्यो के छ भनेको अलिक माथि आउँछ ल त्यो राउटिङलाई असर पर्ने खालको फाइरल भनेको जस्तो ट्रान्सपेरेन्ट फाइरलहरुमा त्यो हामी गर्छौं कुरा त्यसले अलिक माथिको कुरा सोच्यो बस आन्सर के छ पनि के जान्ने भइसक्यो त हो सर हो र माथि चाहिँ ट्रान्सपेरेन्ट फाइरल छ त्यसमा चाहिँ तपाईको राउटिङले असर पर्छ ल त्यसमा चाहिँ त्यसमा चाहिँ हामीले फेरि अलाउ गर्नुपर्छ इन्डिभिजुअली त्यो राउटिङ प्रोटोकलको पोर्टलाई फेरि
एन्जल बुझ्यो हजुर सर के डाउट नो डाउट पक्का नि पक्का सर आन्सर हजुर हजुर अब कुछ तपाईँको भेरिफिकेसन कमान्डहरू छ त्यो भेरिफिकेसन कमान्डहरू तपाईँको आफैले चलाउँदा पनि हुन्छ वास्तवमा होइन म त त्यो पनि एकचोटि गराइदिनुहोस् भन्दाखेरि म एकचोटि गराइदिन्छु होला वास्तवमा हजुर पियरिङहरूलाई तपाईँले एक्जामिन गर्नु सक्नुपर्ने हुन्छ ल वास्तवमा सिम्पल हैन अब मेरो पियरिङ कति लाग्छ दुईटा छ ल त्यो दुईटालाई बन्द गर्छु म सो पोलिसी म्याप एप इन्स्पेक्ट हैन त्यसपछि अनि जोन पियरको नाम के छ आन्सर जोन इनसाइड टु आउटसाइड हैन आन्सर हजुर यहाँ तपाईको सबै देखाउँछ ल के हामीले गर्यो भने बुझ्नुभयो नि अर्को के छ वास्तवमा अर्को आन्सर बुझ्नुभयो नि बुझ्दैछ एन्जल हजुर यही हो ल मतलब सेसन बन्छ नि त वास्तवमा ल त्यही भएर यसलाई स्टेटफुल फाइबल भनेको ल आन्सर बुझ्नुभयो हजुर सर हिमाल सर के डाउट छ भन्नुहोस् है वास्तवमा छैन सर हजुर खासमा नेटिभ तपाईको हाम्रो हामीलाई चाहिने भनेको तपाईको नेटिभ तपाईको जुन फाइबल छ वास्तवमा यति नै हो ल वास्तवमा के पो यो जेडपीएफ को तर तपाईहरु भन्नुहुन्छ वास्तवमा मलाई फ्लेभर्सहरु चाहियो भन्नुहुन्छ यसको फ्लेभरहरु छ ल के सबले भनेको जस्तै वास्तवमा बुझ्नुभयो नि विभिन्न फ्लेभरहरु हामी एप्लाई गर्न सकिन्छ ल तर कतिपय ल्याबहरु चाहिँ टेस्टिङ हुँदैन हाम्रो किनभने त्यो अब मसिन्स तपाईको यस्तो हुन्छ तपाईको त्यो अब एन्भायरनमेन्टहरु चाहिँ कस्तो त्यसलाई रियल एन्भायरनमेन्ट चाहिन्छ ल वास्तवमा अस्ति हामीले त्यो ट्राई गरेको थियौं रियल एन्भायरनमेन्ट चाहिन्छ कन्सेप्चुअल तपाईहरु बुझ्नुहुन्छ त्यसमा समस्या कुरा भएन हैन एन्भायरनमेन्ट चाहिँ रियल चाहिन्छ त्यसको लागि हैन आन्सर बुझ्नुभयो हजुर सर अब यो एसीएल बल हामीले बुझिसकेपछि तपाईहरुले यसलाई मोटामोटी एप्लाई गर्न सक्नुहुन्छ तर अब फर द फ्लेभर्स अब फ्लेभर्सको टाइप्सहरु गर्दाखेरि तपाईको कस्टरी अब त्यो अलिकति हल्का फुल्का थ्योरी जान्नुपर्ने हुन्छ ल वास्तवमा है थ्योरीमा के जान्नुपर्ने हुन्छ लाइक कस्टरी तपाईले केहरु गर्न सक्नुहुन्छ भने एउटा हैन प्राइमर्स भन्ने तपाईको कन्फिगरेसन तपाईले हाल्न सक्नुहुन्छ वास्तवमा हैन प्राइमर्स के को लागि भन्दाखेरि तपाईको वेबसाइटहरुको लागि ब्लकिङ गर्नु छ वास्तवमा मान्लियौ हैन के सबले भनेको जस्तै हैन त्यो जेडपीएफ लाई तान्नु पर्ने छ तपाईले जेडपीएफ लाई एनबार लाई हैन तान्नु पर्ने छ अथवा लाइक तपाईको कुनै तपाईले कन्टेनरलाई तपाईको हेर्नु पर्ने छ युआरएल लाई फिल्टर गर्नु पर्ने छ वास्तवमा भए त्यो पनि गर्न तपाईले सक्नुहुन्छ त्यसको समस्या भएन जस्ट टेक्नोलोजीहरुलाई एड गर्नु पर्ने छ कुछ कुछ किवर्डहरु फरक किवर्डहरु हुन्छ त्यो किवर्डहरुलाई तपाईहरुलाई एड गर्दै लानु पर्ने हुन्छ र यसमा अब त्यो कोर कुरा चाहिँ यही हो आन्सर बुझ्नुभयो नि हजुर जस्तै पनि तपाई किवर्डहरु एड गरिदिन्छु वास्तवमा तपाईहरुलाई कुछ आइडिया होस् भनेर वास्तवमा हैन त्यो किवर्डले तपाईलाई के फाइदा गर्छ लाइक एउटा रेजेक्स भन्ने छ भन्दा रेगुलर एक्सप्रेसन भन्ने छ ल वास्तवमा त्यो चाहिँ लाइक कोड जस्तै हुन्छ खालको कोड जस्तै हुन्छ प्रोग्रामिङ कोड जस्तो हुन्छ रेगुलर एक्सप्रेसन भन्ने चाहिँ हैन त्यो हामी चलाएर हामीले निश्चित साइटहरुलाई ब्लक गर्न सक्छौं यसमा हैन निश्चित साइटहरुलाई गर्न सक्छौं तर आईपी भएपछि त आईपी बेस पनि ब्लक गर्दाखेरि हुन्छ तर आईपी चेन्ज हुनुपर्छ साइटको नाम चेन्ज भएन भने त लेयर 7 मै हामीले तपाईको के गर्न सक्छौं त्यसलाई हामीले ब्लक गर्न सक्दैन त आन्सर बुझ्नु भएन चाहे त्यो आईपी एड्रेस जेसुकै मतलब भएन त्यसपछि लेयर 7 कै मोडमा हामीले के गर्न सक्छौं त्यसलाई हामीले ब्लक गर्न सकिन्छ ल वास्तवमा रेगुलर एक्सप्रेसन भन्ने तपाईको खालको टेक्निक हुन्छ ल सिस्कोले मतलब अलाउ गरेको रेगुलर एक्सप्रेसनमा चाहिँ के हुन्छ भने वास्तवमा निश्चित तपाईको कामको लागि निश्चित किसिमको स्पेशल किवर्ड बनाइएको हुन्छ स्पेशल किवर्ड बनाइएको हुन्छ ल स्पेशल किवर्ड कमान्ड वास्तवमा अरुसँग तपाईको मिल्दैन ल वास्तवमा बुझ्नुभयो नि त्यो किवर्ड चाहिँ त्यस्तो खालको स्पेशल एउटा कामको लागि स्पेशल त्यही मात्रै कामको लागि बनाइएको त्यस्तो किवर्डलाई रेजेक्स भन्छ र रेगुलर एक्सप्रेसन भन्छ ल आन्सर बुझ्नुभयो हिमाल सर बुझ्दै हुन्छ
रेगुलर भन्नाले अब रेगुलर एक्सप्रेसन भन्नुको मतलब तपाईँको एक खालको तपाईँको त्यो निश्चित पर्पसलाई युज हुने तपाईँको एक्सप्रेसन कोडिङहरू कोडहरू बुझ्नुभयो नि। हजुर एउटा तपाईँको हुन्छ ल तपाईँको यसमा जेडपिएफमा एक खालको तपाईँको हुन्छ त्यो प्राइमर्स भएको मोटामोटी सिबेकसँग मिल्छ ल वास्तवमा सिबेकसँग मिल्छ तर त्यसलाई तपाईँले तान्नु सक्नुहुन्छ ल वास्तवमा आन्सर बुझ्नुभयो। हजुर हजुर बुझ्नुभयो लाइक बेसिकल तपाईँ कसरी गर्दाखेरि तपाईँको कसरी गर्नु सकिन्छ जस्तो लाइक मान्नु मेरो R1ले वास्तवमा कति बेरको लागिसम्म वेट गर्ने वास्तवमा बनाउँदाखेरि होइन एन्ट्रीहरूलाई तपाईँ कति बेरसम्म रिमोभ गर्ने त्यस्तो कुराहरू हाल्नु सकिन्छ बुझ्नुभयो आन्सर। हजुर कति सेकेन्डसम्म टिसिपी कनेक्सन्सहरू इस्टाब्लिस होस् यदि आइडियल भयो भने कति बेरसम्म रहिराखोस् होइन कतिसम्म भएन भने चाहिँ ड्रप होस् होइन कति टाइमको लागि इस्टाब्लिस होस् भनेर हामीले हाल्नु सकिन्छ ल वास्तवमा आन्सर। अरू कुरा भनेको त्यो रेगुलर एक्सप्रेसन युज गरेर साइटलाई कसरी ब्लक गर्ने भन्ने कुराहरू हामी गर्नु सक्छौँ ल वास्तवमा ठिक छ। त्यसको लागि तपाईँको एउटा प्राइमर्स भन्ने कमान्ड हुन्छ सायद सपोर्ट गर्छ होला र तपाईँको यो राउटरले म चेक गरिहेर्छु एकचोटि गर्छ गर्दैन सपोर्ट है। हिमाल सरले बुझ्नुहुन्छ प्राइमर्स गर्दैछ र आन्सर बुझ्नुभयो। हेलो हेलो सरहरू हजुर सर हजुर टाइम होइन के होला त हिमाल छ के सब आयो ल के आयो के सबको URL फिल्टरिङ रहेछ सर हैन हो यहीँबाट दिँदा हुन्छ ल बुझ्यो के छ हजुर के छ अर्को आन्सर यहाँ रेजेक्स रेगुलर एक्सप्रेसन भनेको ल आन्सर रेजेक्स भनेको रेगुलर एक्सप्रेसनको थुप्रै छ ल म यस्तो बेला भनिसक्छु आइडिया दिएको छु। बेसिकल टेक्नोलोजीलाई पढ्न बुझ्नुलाई त्यो मैले पढाएको अनुसारले भइहाल्छ आन्सर। रियल डिप्लोयमेन्ट गर्नुपर्छ धेरै सर्भिसेस तपाईँलाई चाहियो भने त्यसको डकुमेन्टेसन डाउनलोड गरेर थप्दै लानु सक्नुहुन्छ ल। पहिला टेस्टिङ चाहिँ गर्नु पहिला इबीमा र जिएलएसमा अथवा जिएलएस आन्सर बुझ्नुभयो नि हजुर अनि वर्क गऱ्यो भने तपाईँले के गर्नु आन्छ त्यसलाई एप्लाई गर्दा हुन्छ ल तपाईँको इन्डस्ट्रिजमा। चलो एकचोटि हामी बनाइहेर्नु ल आन्सर कस्तो हुन्छ। रेजेक्स सर टाइप होइन पहिला इन्सपेक्सन गर्नु हामी जे दिन्छु ल भाषा म सिसिआई दिएमाले अब कतिवटा तपाईँको सेसन इन्सपेक्ट गरेर आन्सर बुझ्नुभयो नि अनि नो भनेको अब नेगेटिभ हो होइन त्यो नो हामी नगरौँ अहिले। म्याक्सिमम इन्कम्प्लिट भन्छ यो तपाईँ टिसिपी कनेक्सन्सहरूको कुरा गरेर चाहिँ वास्तवमा इन्कम्प्लिट भन्ने तपाईँको अडिट ट्रायलहरू भन्ने छ थुप्रै कुराहरू छ आन्सर अलर्टहरू भन्ने छ बुझ्नुभयो नि युडियु टिसिपी छ बुझ्नुभयो भन्नु भएन। अब त्यसको गर्छु म म्याक्सिमम इन्कम्प्लिट हैन यो चाहिँ तपाईँ कस्तो भने यो टिसिपी को तपाईको यो एक खालको यो तपाईको ल तपाईँ डाटा प्रकार है वास्तवमा ल बुझ्नुभयो नि आन्सर लो कति राख्दिने इच्छा कुरा ल तपाईको यसको नम्बर हुन्छ ल वास्तवमा कनेक्सनको कति राख्ने मैले मात्र 500 बाट स्टार्ट गरे वास्तवमा कनेक्सन अनि कति दिने वास्तवमा इच्छा कुरा ल 1000 दिए मान्नु। अब टिसिपी 6 छैन टिसिपी हेर्छु टिसिपी हुनु भने टिसिपी
आइडल टाइम कति बेरसम्म चाहिँ आइडली टाइम आउट कति सेकेन्डसम्म ल वास्तवमा इच्छाको आन्सर टिसीमा कनेक्टेड भएको कतिसम्म भनेको 10 अथवा 15 सेकेन्डसम्म चाहिँ आइडल टाइम हो त 15 सेकेन्डसम्म चाहिँ युजरले केही गरेन भने तपाईँको त्यो कनेक्टिभिटी स्टेबल होस् ल टिसीपी तपाईँको सिङ युनिट ल सिङ टाइम हैन चाहिँ आफै हेर्दै जानु तपाईहरु त्यो गर्दै जानु हेर्दै जानु सिङ टाइम सिंक्रोनाइजेसन टाइम हैन सिङ भयो हैन कति सेकेन्ड लाग्यो 3 सेकेन्ड बराबर अनि टिसीपी को यदि मैक्सिमम इनकम्प्लीट आयो होस्ट पर होस्टमा मैक्सिमम तपाईको 50 आयो मान्यो कति बेर को लागि ब्लक होस् आन्सर भन्दाखेरि कति सेकेन्डलाई ब्लक होस् मिनेटमा रहेछ ल मतलब मिनेटमा त इच्छा गरेर जतिको आयो भने मान्यो मतलब 10 मिनेटकै ब्लक होस् ल त्यसले डाटा जेनेरेट गर्न फेरि गाह्रो हुन्छ आन्सर बुझ्नु पनि तपाईले गर्ने के भन्दाखेरि दोस्रो त्यो अहिलेको पोलिसमा हो ल क्या बात है सो मात्रै भएछ नि आन्सर केमा हाल्ने इनसाइडदेखि आउटसाइडमा हाल्ने भने योमा कपी गर्छु म इच्छा गरेर तलमा हाल्छु म अनि इन्स्पेक्ट पोलिसी वेबमा आयो आन्सर हैन के आयो न हामी क्लास हाम्रो टाइप हाम्रो के चाहिँ क्लास म्यापको नाम आन्सर अनि इन्स्पेक्टको नाम के थप्दिन आन्सर हामी कहाँ पो गयो भर्खर हामी बनाएको सीसीआई होला हैन where is the CCI हैन आन्सर बुझ्दै हुनुहुन्छ हजुर हजुर अब हुन्छ के हिमाल छ भन्दाखेरि त्यो म्याक्सिमम इनकम्प्लिट तपाईको मिनिमम इनकम्प्लिट म्याक्सिमम इनकम्प्लिट हाई लोहरु भए तपाईको त्यो टिसीपी को प्याकेटहरुलाई फ्रेम हो टिसीपी को आइडल टाइम अनि सिंक्रोनाइजेसन को वेटिङ टाइमहरु हैन त्यो भन्दा धेरै आएछ भने के गर्ने वास्तवमा ब्लकहरु गर्ने त्यो कुरा पनि लागू भयो आन्सर माथि अलिकति इन्टेलिजेन्स भयो फाइबर आन्सर बुझ्नुभयो हजुर सर बुझ्नुभयो नि हजुर हजुर हिमाल अब लिमिटेसन नै राख्न थाले सर हैन लिमिटेसन नै राख्न थाले पुरा हैन हजुर हजुर अब लिमिटेसन राख्नु अलि मोर इन्टेलिजेन्स भयो ल सेक्युरिटी टाइट हुन लाग्यो हजुर हजुर बुझ्दै हुन्छ सरहरुले अब अर्को एउटा तपाईको लागि फेरि म्याच गरौँ आन्सर वास्तवमा नि टाइमर्स क्या बात है यार प्राइमर म्याप टाइप परिपरिको छ वास्तव के छ भने इच्छा कुरा र वास्तवमा के हाल्ने हो के छ बुझ्यो मेरो कुरा बहुत धेरै छ टेक्नोलोजी र आन्सर हजुर सर बहुत धेरै रहेछ सर टाइपमा के हाल्दिनु वास्तवमा भने रेगुलर एक्सप्रेसन हाल्दिन्छु ल म वर्डको नाम जे दिँदा पनि हुन्छ ल मान्ने मैले दिएँ ब्लक साइड्स दिएँ मैले साइड ब्लक भने के छ बुझ्यौ हजुर सर अब नो नगर्ने हामी वास्तवमा हैन तपाईको नो त हैन एक्जिट नगरे प्याटर्न गर्ने के छ के गर्ने रे अब वर्ड स्पेसिफाई गर्ने ल वास्तवमा नभए पनि हामी के गर्छौं भने डट स्ट्रिक मान्नु फेसबुक.com ल भयो के छ
हजुर यो चाहिँ भनेपछि स्पेसिफिक यही सर्ट नै बन्द भयो पछाडि नै एस्ट्रिक हान्दियो होइन नि सर कि त्यति अब हुन्छ त्यतिकै भयो अनि mail.worldlink.com ल यो नक्कल जस्तो वास्तवमा बुझ्यो नि mail.gmail.com ल यो नक्कल दियोस् तपाईको के अब त एउटै त आन्सर बुझ्नु भएन youtube.com .np त छैन युट्युबको छैन राइट हैन युट्युब नै छ बरु लोगोमा np आउँछ हैन भित्र हैन youtube.com अरु के छ m. छ कि के छ मोबाइलको यस्तै आउँछ सायद होइन के छ सर यहाँ पहिला हामीले त्यो डेस्कटपमा बस्दाखेरि त्यो के भन्छ फुटबलहरु हेरिन्थ्यो कि अनि त्यसको म्याक्सिमम साइडहरु ब्लक गर्थ्यो यसरी नै पुरा छ क्या है हैन यो हैन यसरी पनि ब्लक त हुन्छ अब त के छ तर त्यसको लागि चाहिँ उयो हुन्छ र अर्को त्यसलाई आइरन पोर्ट भन्छ ल के भन्छ रे अनि त्यसपछि कनेक्सन रिस्ट्रिक्ट प्रोटेक्टेड बाइ समथिङ के आउँथ्यो के आइरन पोर्ट हैन तपाईको वेब सेक्युरिटी ल हजुर हजुर त्यसो यसो त साध्य हुँदैन नि वास्तवमा के छ मतलब किन साध्य हुँदैन वास्तवमा इन रियालिटीमा त त्यो यो गर्न साध्य हुँदैन त त्यो कुनै यसरी गर्छ र कुन कुन खालको साइटलाई बन्द गर्ने भनेर सो क्याटेगोराइज हुन्छ र वास्तवमा बुझ्यो नि हजुर जस्तै गेमिङ भन्ने बित्तिकै त्यो गेमिङको कन्टेन्ट आउने त्यो ब्लक गर्छ र के छ बुझ्यौ सर र त त्यसपछि पछि त फुटबल हान्नु छ फुटबलको त्यो वर्ड भएको जति सबै वेबसाइट बन्द हुन्थ्यो के हजुर त्यो कन्टेन्ट फिल्टरिङ ल वास्तवमा आइरन पोर्ट हो यही आइरन पोर्ट पनि नयाँ भर्जनको आइरन पोर्टलाई के भन्छ आउँछ अम्ब्रेला इमेल के हो त्यो अम्ब्रेला इमेल वेब सेक्युरिटी भन्छ आन्सर बुझ्नु नि नयाँ खालको अहिले भर्जन तपाईको 6 मा आको मतलब सीसीआई सेक्युरिटी भर्जन 6 मा ल ए भन्छ त्यो इमेल सेक्युरिटीहरु भन्ने नि यसले नै परफर्म गर्छ कि अब सर इमेल पनि गर्छ अनि त्यसको वेब पनि गर्छ जस्तै इमेलको गेटवेहरु किनेर हामीले सफ्टवेयरहरु राख्नु परिरहेको हुन्छ नि भनेपछि यसमा पुरा फुल फिचर हुन्छ कि कस्तो अलिअलि खालको छ फुल फिचर हुन्छ र आन्सर बुझ्नु न यसमा आइरन पोर्ट भनेको सिस्कोले किनेको ल आइरन पोर्ट देखि हाम्रो आउँछ ल मास्टरीमा आउँछ आन्सर आइरन पोर्ट जस्तै यो फोर्टिगेटहरुको त सर 40 मेल भन्ने छुट्टै किन्यो भने हुन्छ नत्र अनि त्यो फोर्टिगेटहरु नेट हुन्छ त्यसको किनभने छुट्टै किन्नु पर्यो नि त आन्सर वास्तवमा किनभने त्यो एएसए सँग दिदैन नि त्यो छुट्टै किन्नु पर्यो यो आन्सर हजुर हजुर त्यही त त्यो उसमा भएकोले त लिमिटेड उ मात्रै स्प्याम ट्यागिङ मात्रै गर्ने त्यो फुल फिचरमा नहुने कि सर यसको त निकै नै दिन्छ जस्तो लागेको छ मलाई किनभने त्यो हामीले त्यो डेमोमै निकै दिइरहेको छ आन्सर बुझ्नुभयो नि बुझ्नुभयो भएन यस्तै हुन्छ र इन्टरफेस हो हामी गर्छौँ वास्तवमा ल यो तपाईको यसमा टेन्सन छैन हाम्रो हामी तपाईको एउटा गर्छौँ वास्तवमा के भन्छ तपाईको मास्टरीमा हामी गर्छौँ यो हामी परफर्म गर्छौँ र तपाईको सीसीआई सेक्युरिटी एक्जाममा यो अनिवार्य आउँछ र आन्सर यो तर युटिएम फिल्टरिङ भनेको यसबाटै गर्ने हो के अस्ति त्यो खै हिमालले भनेको कुरा यस्तै हो ल कन्टेन्ट फिल्टरिङ यो नभए पनि यस्तो यस्तै टेक्निक र प्रिन्सिपल यही हो फोर्टिगेट पढ्दाखेरि युटिएम फिल्टरिङ भन्छ युनिफाइड हैन टर्मिक फिल्टरिङ गर्दा हुन्छ तर फिल्टरको जुन इन्जिन हुन्छ नि आन्सर त्यो इन्जिन चाहिँ कस्तो शक्तिशाली हुन्छ त्यो अनुसारले मार्केट भ्यालु हुन्छ र आन्सर त्यो सिस्को सामान धेरै महँगो छ सिस्को एउटा डीएनए सर्भरलाई नै 50 लाख रुपैयाँ पर्छ अरे वास्तवमा 50,000 पर्छ अमेरिकन डलर बुझ्नु भएन हिमाल छ कसले किन्ने छ त्यस्तो त भन्छ कतिको छ यो धेरै हो सर डलर त्यो ख्याल झुकेर हो कि साँच्चैको एउटा हाम्रो साथीले 50,000 मा किन्यो आन्सर बुझ्नु भने 50,000 के डलरमा सर यो प्रोफेसनल भर्जन अझै महँगो छ आन्सर कति छ मात्र यहाँ 64,822 यसमा त्यस्तो के फिचर हुन्छ सर डीएनए सेन्टर यसमा धेरै कुरा हुन्छ नि डीएनए मा आन्सर
हाम्रो डिएनए आउँछ ल हाम्रो यो चाहिँ डिएनए चाहिँ V4 मा आउँछ मतलब भित्रीमा आउँदैन बुझ्नु भयो बर्बाद भयो त त्यसो भने अनि कुछ टेक्नोलोजी जस्तै F5 को बेन्चरहरू भयो तिनीहरू बर्बाद भयो नि बर्बाद। त्यही त हुन्छ त्यो त डिएनए ले सबैलाई म्यानेज गर्दै चाहन्छ नि त आईएसी लाई गरेको छ हैन एनडीपी लाई गरेको छ डब्ल्यूएलसी लाई गरेको छ एपी लाई राउटर स्विच सबैलाई म्यानेज गर्दैछ डिएनए ले त ए यसले इन्टिग्रेट गर्ने रहेछ नि पुरै। हो हजुर हजुर हो त्यसैले बल्ल हुन्छ सर इन्टिग्रेटेड डब्लुएलसी भनेको कस्तो हो? डब्ल्यूएलसी भनेको चाहिँ नर्मली एपी दुई खालको हुन्छ ल एन्जल फर्स्ट टाइम अफ द एपी इज व्हाट त्यो नर्मली एन्जलले चलाउँछ वर्ल्ड लिंकमा त्यो एपी भनेको एएपी हो ल वास्तव कस्तो अरे एएपी एएपी भनेको अटोनोमस एपी भन्छ ल त्यो एपी लाई चाहिँ हामीले इन्डिभिजुअल म्यानेज गर्नुपर्ने हुन्छ ल मतलब एन्जल कस्तो अरे इन्डिभिजुअल म्यानेजमेन्ट तपाईको अर्को एउटा एपी हुन्छ त्यसलाई एलएपी भन्छ ल्याब भन्छ ल अन्त लाइट वेट एपी भन्छ कि त्यसमा चाहिँ इन्डिभिजुअल गर्नु पर्दैन त्यसपछि डब्ल्यूएलसी ले कन्ट्रोल गर्छ र वायरलेस लेन कन्ट्रोल भन्ने हुन्छ त्यसले गर्छ ल कन्ट्रोल बुझ्यो नि अनि त्यो इन्टिग्रेटेड भनेको त त्यो डब्ल्यूएलसी लाई आईएसी मा गर्छ इन्टिग्रेट डीएनए मा गर्छ इन्टिग्रेट स्विच मा इन्टिग्रेट गर्छ एपी मा गर्छ केमा गरेको इन्टिग्रेट त्यसमा भर पर्छ इन्जिन बुझ्यो नि यो डब्ल्यूएलसी पनि अ पार्ट अफ दि तपाईको सेक्युरिटी ला आउँछ डब्ल्यूएलसी महँगो पर्छ ल आन्सर वास्ता सिस्को डब्ल्यूएलसी पनि महँगो पर्छ ल त्यो सामान त छोइ साध्दैन रहेछ त भनेपछि त धन्न प्याकेट ट्रेसरले सास फेर्न मौका दिएको यो सस्तो रहेछ डब्ल्यूएलसी चाहिँ ल त्यो 5000 मात्र हो 5436 डब्ल्यूएलसी ल अनि सर अरू कम्पनीको राउटरहरू नै आउने रहेछ मजाको राम्रो दाममा नि यस्तो हुन्छ सर के सब क्रिटिकल इन्भाइरोमेन्टहरुतिर अरू कम्पनीको लगाउँदाखेरि खासै त्यस्तो ट्रस्टेबल हुँदैन क्या मतलब के छ त्यस्तो कुरा भयो क्या वास्तवमा अरू मान्छेहरूले अरू बैंकहरुले खाता फ्रीमा खोल्छ जिरो ब्यालेन्समा खोल्छु भन्छ तर स्ट्यान्डर्ड चार्टर्ड बैंकले मान्यो मिनिमम 50,000 राख्नुपर्छ भनेको जस्तो बुझेर के छ हजुर सर त्यसमा कुछ प्रोटेक्सन हुन्छ हैन खै के दिन्छ थाहा छैन मलाई म त एक्चुअली एक्स्ट्रा चार्टर्डमा मैले त मतलब फोन गरेको थिएँ के छ त्यसो भन्थे मलाई 50,000 मिनिमम ब्यालेन्स हुनुपर्छ